लिमिटेडका अध्यक्ष श्री एमन भुषालज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। र सभापतिको आसन ग्रहण पश्चात आज यस कार्यक्रमका म प्रमुख अतिथिलाई आसन ग्रहण गराउन गइरहेको छु। यस क्षेत्रका हाम्रो प्रदेश नम्बर 3 को माननीय सांसद कञ्चन खनालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय कञ्चन खनालज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा हामी हाम्रो यस नगर उपप्रमुख श्री विमला दुवाडीज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यस विषम परिस्थितिको बावजुद पनि हामी हाम्रो आफ्नो नियमित कार्यक्रम 11औं वार्षिक साधारण सभालाई सम्पन्न गर्न गइरहेका छौँ। यस परिप्रेक्ष्यमा मैले यहाँनिर हामीले धेरै अतिथिगण र अतिथिहरूलाई निम्ता गरेका छैनौँ, किनकि हामी आज बन्द कोठाभित्र आफ्नो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। सोही अनुरूप म यस संस्थामा सञ्चालक समिति, लेखा समिति, उपसमितिलाई म यहाँ सरस्वती वाचन गरेर सुनाउँदै चाहन्छु। म यस्तै गरी आसन ग्रहणको क्रमलाई जोड्दैछु। अर्पण बजार ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति संयोजक श्री रामचन्द्र देवकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अब सञ्चालक समितितर्फ प्रवेश गर्न चाहन्छु। यस संस्थाको उपाध्यक्ष श्री मेघनाथ पौडेलजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस संस्थाको कोषाध्यक्ष श्री किशोर चालिसेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाका सदस्य श्री दिपेन्द्र शर्मा चापागाई विविध कारणले गर्दा आज उपस्थित हुनुहुन्न, किनकि उहाँ जेसिसको एउटा कार्यक्रममा सहभागीको लागि चाहिँ जानुभएको छ। त्यो भएर उहाँ पनि जुम अनलाइनमा हुनुहुन्छ भने उहाँलाई पनि आसनको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस संस्थाको सञ्चालक समिति सदस्य रामकुमार बजगाईज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाको सञ्चालन समिति सदस्य श्री विपिन शर्मा आचार्यज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यस संस्थाको सञ्चालन समिति सदस्य श्री जायश्वर शर्माज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी यो संस्थाको सञ्चालन समिति सदस्य श्री योगराज सुवेदीज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पार्वती पौडेल म्याडमलाई पनि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्झना कुमारी पराजुलीलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी यसै गरी लेखा समिति सदस्य श्री माधव पौडेल हामीसँग केही अगाडि बाहिर निस्किनु भएको छ र केही क्षणमा आउँछु भनेर जानकारी गराएर निस्किनु भएको छ। यस्तै गरी लेखा समिति सदस्य श्री महेश पाण्डेज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी ऋण समिति सदस्य श्री ध्रुवराज लामसानेज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षा समिति सदस्य श्री गोविन्द पौडेलज्यू म जुममा भेट्छु भन्दै भर्खरै बाहिर निस्किनु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी शिक्षा समिति सदस्य श्री गङ्गा पौडेलज्यूलाई पनि म जुमबाटै नै आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आफ्नो घरबाट नै जुम मिटिङ मार्फत आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दै आजको कार्यक्रमलाई म औपचारिक रूपमा सुरुवात गर्न गइरहेको यहाँनिर जानकारी गराउन चाहन्छु। हामी अर्पण बजार ऋण सहकारी संस्था लिमिटेड आज हामी 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको यस सन्ध्यामा रहेका छौँ र आज हामीले हाम्रो औपचारिक कार्यक्रम जुम मिटिङ मार्फत यति जति यहाँ सहभागी छौँ त्योभन्दा बाँकी रहेका शेयर सदस्यहरू जुम मिटिङ मार्फत हामीसँग जोडिनु भएको छ र यही अनुरूप नै हामीले आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको म यहाँनिर जानकारी गराउन चाहन्छु। र अहिलेसम्म हाम्रो कनेक्सनमा हाम्रो शेयर सदस्यहरू कनेक्सन हुनुहुन्छ, लगभग हामीसँग कतिजना हुन्छ विपिन सर? 15 जना जति हाम्रो सदस्यज्यूहरूले चाहिँ कनेक्सन गरिसक्नु भएको छ र अहिले हामीलाई फेसबुक लाइभबाट रेडियो अर्पण 104.5 मेगाहर्जबाट लाइभ सुन्दै हुनुहुन्छ भने सम्पूर्णले हाम्रो शेयर सदस्यज्यूहरू हाम्रो जुम एप्लिकेसन युजर नेम चाहिँ 9855051494 र पासवर्ड चाहिँ 9855561632 मा जोइन हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरुमा हामीले यथास्थानबाट उठेर राष्ट्रिय गानलाई वाचन गर्दैछौँ र राष्ट्रिय गानलाई चाहिँ सबैजनाले चाहिँ राष्ट्रिय गानलाई हामी वाचन गर्नको लागि म आफै नै राष्ट्रिय गान वाचन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली
सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तरका हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। अब हामी हाम्रो कार्यक्रमलाई उद्घाटन समारोहमा गइरहेका छौँ र उद्घाटन समारोह हामीले आजका प्रमुख अतिथिज्यूबाट हामी हाम्रो 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको ब्यानरलाई वाचन गरेर आजको हाम्रो उद्घाटन समारोह सम्पन्न गर्नको लागि मैले आजका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन उद्घाटन भएको जानकारी हाम्रो अर्पण बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका अध्यक्ष एवं भूषालज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएकी नेकपा बागमती प्रदेश सचिवालय सदस्य तथा बागमती प्रदेश की प्रदेश सभासद पञ्चन खनालज्यू, रत्नगर नगरपालिका की उपमेयर विमला दवाडीज्यू, यहाँ उपस्थित ल्याह समितिका संयोजक तथा अन्य अतिथि लगायत कार्य समितिका मित्रहरू र हाम्रो यस कार्यक्रमलाई जुम एप्लिकेसन मार्फत रेडियो अर्पण 104.5 मेगाहर्ज मार्फत र विभिन्न ठाउँमा रहेर सुनिरहनुभएका सहभागी भइरहनुभएका सम्पूर्ण शेयर सदस्य लगायत सम्पूर्णलाई अर्पण बचत तथा ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा स्वागत गर्न चाहन्छौँ। सहकारी आन्दोलनको एउटा अभियानमा रत्नगरमा आजभन्दा 11 वर्ष अघि 10 वर्ष पुरा गरेर 11औं वर्ष लाग्यो। सहकारी अभियानमा रत्नगरका अग्रजहरूले अर्पण बचत तथा ऋण सहकारी संस्था पुर्याउनु भयो र यस सहकारीलाई यहाँसम्म ल्याउनको निम्ति निरन्तर सहयोग गर्ने सल्लाह दिने सम्पूर्ण अग्रजहरूलाई आमा बुवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण शेयर सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन हाम्रो यो सहकारी संस्था विगत हाम्रो 3 वर्ष कार्यकाल हामीले सम्पन्न गरेका छौँ। आर्थिक रूपमा सामाजिक रूपान्तरणको लागि एउटा राज्यको विकासका निम्ति यहाँका विपन्नहरूको उत्थानको निम्ति केही न केही सहयोग गर्ने र तिनीहरूको जीवन स्तर उकास्न आफ्नो स्थानबाट सहयोग गर्ने यो सहकारी संस्थालाई हामीले यो 3 वर्ष कार्यकालमा आर्थिक रूपमा एकदम व्यवस्थित गर्न कठिन कार्यकाल र इतिहासमा यो अघिल्लो कार्यकाल हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ र यस कार्यकालमा सहकार्य गर्ने सहयोग गर्ने शुभेच्छा राख्ने हामी सबैको ऋणी छौँ र प्रत्येक शेयर सदस्यले पसिनाको थोपा बगाएर यहाँ जम्मा गर्नुभएको एक रुपियाँको हामीले आर्थिक रूपमा र यो सामाजिक रूपमा विकास गर्नका निम्ति छरिएर रहेको पुँजीलाई विकासमा लगाउनको लागि व्यक्तिगत शेयर सदस्यको उन्नतिका निम्ति प्रयोग गर्न यहाँ जम्मा गरिएको पैसाको हामीले व्यवस्थित गर्नका लागि हामीले कुनै इमानदारीता साथ कुनै पनि कसर बाँकी राखेका छैनौँ। हामी यो संस्थालाई दिगो बनाउनका निम्ति यो संस्थालाई 21औं शताब्दीको एउटा सहकारी बनाउनका निम्ति आर्थिक रूपमा सामाजिक रूपमा व्यवस्थित गरेर यो समाजका उत्तरदायित्वहरू पुरा गर्नका लागि बचत व्यवस्थित गर्न र ऋण लगानी व्यवस्थित गर्नका निम्ति हामीले यो 3 वर्ष कार्यकाल जति मेहनत गर्यौँ सहकारी आन्दोलनको
यो संस्थाको एउटा साख नयाँ उचाइमा पुर्याउनको निम्ति हामीले निरन्तरतापूर्वक यो कार्य समिति, लेखा समिति र शेयर सदस्यहरूको सहयोग र सद्भावका कारण अव्यवस्थित भएका ऋणहरू व्यवस्थित गर्न, अव्यवस्थित ढङ्गले गरिएका लगानीहरू हामीले उठाउन र आर्थिक रूपमा व्यवस्थित गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र म कर्मचारी, लेखा समितिका मित्रहरू, अग्रजहरू लगायत कार्य समितिलाई पुनः धन्यवाद दिँदै आफ्नो व्यस्त समयका बावजुद आफ्ना अन्य कार्यक्रमहरूलाई थाती राखेर हाम्रो कार्यक्रममा आइदिनु भएका प्रमुख अतिथि, मेयर, उपमेयरज्यू आफ्नो कार्यालयको समयबाट पनि जोगाएर यस अर्पण तथा बचत ऋण सहकारी संस्थाको उच्च मनोबल राख्नको लागि आइदिनु भएका हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिद्वयलाई संस्थाको तर्फबाट स्वागत गर्दै धन्यवाद दिँदै यो कार्यक्रम सुन्नुहुने, हेर्नुहुने, देख्नुहुने, सहभागी हुनुहुने सम्पूर्णलाई अर्पण बचत तथा ऋण सहकारीको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद। दुई 2077 पुस 2 देखि 4 गतेसम्म यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेड एक चितवनको 11औं वार्षिक सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू सञ्चन खनालज्यू, विशिष्ट अतिथि रत्नगर नगरपालिका उपमेयर विमला दवाडीज्यू, अतिथिज्यू, शेयर सदस्यज्यूहरू तथा विभिन्न सञ्चार माध्यमबाट पालन भएका पत्रकार मित्रहरू, यसै गरी चितवन जिल्लाका विभिन्न सामाजिक, व्यावसायिक, राजनीतिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू एवं प्रथमतः यस संस्थागत रूपमा अध्यक्षको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजभन्दा करिब 11 वर्ष पहिले रत्नगरका अग्रजहरूद्वारा सहकारी सिद्धान्त, मूल्य, मान्यतामा आधारित भई स्थापना भएको यस संस्थाका सम्पूर्ण शेयर सदस्यज्यूहरू संस्थालाई सहकारी नीति, विधि, सिद्धान्त सङ्गत संस्था सञ्चालन गर्न गराउन घचघचाउने नीति विधिभित्र बाँधिन अभिप्रेत गर्नुहुने लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, कप्स कार्यदलका मित्रहरू, संस्थाको हितका लागि खट्नुभएका सञ्चालक समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सञ्चालक समितिका सदस्यज्यूहरू, शेयर सदस्यको आर्थिक सबलीकरणका लागि कर्जा लगानी नियमसङ्गत रूपमा निर्णय गर्नुहुने कर्जा उपसमितिका संयोजक सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, कर्मचारी मूल्याङ्कन तथा पदपूर्ति उपसमितिका संयोजकज्यू, सदस्यज्यू, कर्मचारी वर्ग तथा संस्थालाई प्रगतितर्फ डोर्याउन दिनरात खट्नुहुने शेयर सदस्य लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। चालु वर्षमा संस्थाको अवस्था। समुदायमा आधारित उत्कृष्ट सहकारी सिद्धान्तको परिकल्पनासहित सदस्यहरूको आर्थिक सामाजिक विकास गर्ने उद्देश्य राखी स्थापना गरिएको यस अर्पण साकोसले विभिन्न आरोह अवरोह पार गर्दै गुणस्तरीय सेवा, सामाजिक उत्तरदायित्वसँगै एकका लागि सबै, सबैका लागि एक भन्ने मूल मन्त्रका साथ समुदायमा आधारित एक स्वच्छ प्रतिनिधि साकोस हुन सफल भएको छ। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै सफलताको 10 वर्ष पुरा गरी 11औं वर्ष प्रवेशसँगै 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न हुन गइरहेको यस सुखद अवसरमा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यस अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण समिति, उपसमिति, शेयर सदस्यज्यूहरूले आफ्नो तर्फबाट उल्लेखनीय कार्य गर्नुभएको छ, जसको कारणबाट आर्थिक वर्ष 2076-77 को असार मसान्तमा रु 9,09,73,27,158 निक्षेप सङ्कलन गरी 9,66,56,580 रुपियाँ 41 पैसा कर्जा प्रवाह गर्न सफल भएका छौँ भने गत वर्ष 4,75,190 रुपियाँ भएको शेयर यो आर्थिक वर्षमा 5,25,68,000 भएको छ। सम्पूर्ण शेयर सदस्यज्यूहरू हामीले यस आकोषलाई संस्थागत गर्दै व्यावसायिक बनाउँदै लगिएको छ। यस संस्थालाई नीति, विधि र प्रविधिबाट चल्नुपर्छ भन्ने मूल मान्यताका साथ संस्थामा कोभिड-19 विश्व महामारी भएको अवसरमा 2076 चैत्र महिनादेखि असोज मसान्तसम्मको बेला पनि संस्थाले दिने सेवामा कुनै पनि कसर बाँकी नराखी रोजगार गुमेका, व्यवसाय बन्द भएका इमान्दार व्यवसायी एवं शेयर सदस्यको क्षतिको आधारमा संस्थाले पुनर्कर्जा प्रवाह, ब्याजमा छुट तथा ऋणको किस्ता ब्याज तिर्ने समय सीमा थप गरिएको थियो।
कतिपय जोखिममा रहेका कर्जाहरूलाई असुल पनि गरिएको छ। यस अवधिमा नियमित कार्य सम्पादन। आदरणीय शेयर सदस्यहरू, यस अवधिमा साधारण सभाले निर्देशन गरेका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै क्रममा 12वटा नियमित तथा 18वटा अन्य बैठक बसी निर्णयहरू गरिएका छन्। प्राय बैठकमा 100% उपस्थिति छन्। सबै बैठकमा 80% भन्दा बढीको सहभागिता रहनुले पनि सञ्चालकहरू संस्थाप्रति जिम्मेवारी बोध प्रष्ट भएको छ। यसका लागि सम्पूर्ण सञ्चालक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यस शाखाका नियमित कार्य सम्पादनका लागि एक कुशल व्यवस्थापक, 2 जना ऋण सहायक, 2 जना जुनियर सहायक, 4 जना बजार प्रतिनिधि, 2 जना सुरक्षा गार्ड, 1 जना कार्यालय सहयोगी राखी नियमित कार्य सञ्चालन गरिएको छ, जसलाई अध्यक्ष लगायत सम्पूर्ण सञ्चालक समितिको प्रत्यक्ष निर्देशन, निगरानी र सहयोगमा व्यवस्थित गरिएको छ। संस्थागत सङ्गठनका लागि गरिएका कार्यहरू। कोभिड-19 को विषम परिस्थितिमा बीच हामी 11औं साढेसभामा छौँ। प्रविधिलाई आत्मसात गर्दै आवश्यक सुरक्षा मापदण्ड पालना गर्दै हामी हाम्रा सेवाहरूलाई आधुनिकीकरण गर्दै लगेका छौँ। अर्पणको 11औं वर्षको इतिहासमा अर्पण साकोसले आफ्नै मोबाइल एप्लिकेसन अर्पण साकोसबाट सेवा शुभारम्भ भएको जानकारी गराउन पाउँदा अत्यन्त हर्षित र गौरवान्वित भएका छौँ। यसले भोलिका दिनमा हामीलाई हाम्रा सेवालाई समयानुकूल प्रविधि मैत्री बनाउन सहयोग पुर्याउने विश्वास लिएका छौँ। असहजतालाई अनुकूलतामा बदल्दै सबै सदस्यसँग सहकार्य समन्वयको अवस्थामा भन्दा प्राथमिकता दिएको जानकारी गराउन चाहन्छु। अर्पण उपभोक्ता ऋण सहकारी संस्था सबै शेयर सदस्यहरूको रु 5 लाखको दुर्घटना बिमा आर्थिक वर्ष 2076-77 मा गरिएको छ। भवन बिमा, कर्मचारी बिमा निरन्तरता दिएको छ। सांस्कृतिक संरक्षणका लागि हरितालिका तीजको अवसरमा महिला सदस्य लक्षित सहकारी शिक्षा र दर पुर्याउने कार्यक्रम गरिएको थियो। साथै प्रतियोगितात्मक तीज गीत कार्यक्रम गरी सहआयोजकको रूपमा रेडियो अर्पणसँग सहकार्यमा कार्यक्रम सम्पन्न गरिएको थियो। संस्थालाई थप दिगो बनाउने नेपाल केन्द्रीय उपभोक्ता ऋण सहकारी संस्थाको थप 1 लाखको सेयर खरिद गरियो। सुरक्षित ऋण लगानीका लागि आर्थिक वर्ष 2077 देखि 10 लाखभन्दा माथिका ऋण लगानीमा सरकारी मान्यता प्राप्त भ्यालुएटरबाट मूल्याङ्कन गरी ऋण प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। सहकारी अध्ययन अवलोकन भ्रमण अन्तर्गत आर्थिक वर्ष 2076-77 मा पनि यसलाई नियन्त्रण दिँदै नेपालको पूर्व क्षेत्र लगायत भारतको दार्जिलिङ, सिक्किम लगायत ठाउँको 5 दिने अन्तर्राष्ट्रिय सहकारी भ्रमण अवलोकन सम्पन्न गराइयो। कोभिड-19 को कहरका बेलामा पनि यस सहकारीले आफ्ना सदस्यलाई स्थानीय सरकारले अनिवार्य रूपमा बन्द गर्नु भनेका दिन बाहेक निरन्तर कार्यालय सञ्चालन गरी सेवा दियो। आगामी कार्यक्रमहरू। अहिले 21औं शताब्दीमा सूचना प्रविधि विज्ञानले गर्दा प्रतिस्पर्धामा सहकारीको आर्थिक सबलीकरणका लागि बैङ्कहरूको प्रतिस्पर्धा गरी जीवन्त सहकारी बनाउनका लागि सहकारी बीच एकीकरण गर्नुपर्ने देखिन्छ। सरकारको यस सहकारी एकीकरणका लागि बाध्यात्मक ऐन कार्यान्वयन आउँदैछ। फरक मितिमा फरक स्थानमा रहेका सहकारी सदस्यहरू आबद्ध व्यक्तिहरूको सोच अवश्य नै फरक हुन स्वाभाविक होइन, तर यसले फरक सोच, क्षमता र शैलीहरूलाई मिलान गरी एउटै सक्षम साकोस निर्माण गर्नुपर्ने दायित्व हामीमा ज्वलन्त रूपमा देखिएको छ। जहाँ फरक सोच र उद्देश्य एउटै भएका इमान्दार शेयर सदस्यको जमघट हुन्छ, अवश्य नै त्यहाँ विचारको मन्थन हुन्छ र सबल अनि उत्कृष्ट साकोस बन्न सक्छ भन्ने हाम्रो बुझाइ छ। अधिक शेयर सदस्य वृद्धि गर्ने, अधिक बचत सङ्कलन गर्ने आगामी वर्ष हाम्रो योजना रहेकोले सम्पूर्ण शेयर सदस्य महानुभावहरूको शेयर वृद्धि अभियानमा प्रत्यक्ष सहभागिता रहनेछ भन्ने विश्वास लिएका छौँ। अर्पण साकोसको कार्यालय रहेको सम्पूर्ण कक्षको बैङ्किङ कारोबारको लागि सेवागरी मैत्री कार्यालय भौतिक रूपमा पनि आकर्षक र व्यवस्थित पनि गरिनेछ। पशुपालन, माछापालन, व्यावसायिक तरकारी खेती लगायत कृषि क्षेत्रमा लगानी गर्ने योजना बनाइएको छ। शेयर सदस्यको हितमा ध्यानमा राखी घरायसी इलेक्ट्रोनिक सामानहरूको कम्पनीकै मूल्यमा सरल किस्ताबन्दीमा रकम लिने गरी व्यवसाय गर्ने र यसले साकोसको व्यवसायिक क्षेत्र विस्तार गर्ने योजना बनाइएको छ। शेयर सदस्यलाई सहकारी शिक्षाको कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। सामाजिक उत्तरदायित्व, समुदाय र विद्यालयमा सहकारी शिक्षा कार्यक्रम निरन्तर गरिनेछ। सांस्कृतिक संरक्षणका लागि विशेष कार्यक्रम गरिनेछ। असल ऋणीहरूलाई पुरस्कृत गर्दै उत्कृष्ट बचत कार्यकर्ताहरूलाई प्रोत्साहन गर्ने, सक्रिय शेयर सदस्यको मनोबल उच्च बनाउने कार्यक्रमहरू निरन्तर गरिनेछ। खैरेनी नगरपालिकामा सेवा केन्द्र विस्तार गरिनेछ। हाम्रो सहकारी पारदर्शी र व्यावसायिक बनाउन जोखिममा आधारित सहकारी सुपरभिजन कार्यक्रम सञ्चालन गरिएको पनि सम्पूर्ण शेयर सदस्यलाई जानकारी गराउन चाहन्छु। अन्त्यमा आफ्नो अमूल्य समय यस अर्पण साकोसलाई दिनुभएको उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै र यो जुम मार्फत र जुन भर्चुअल मार्फतबाट हेरिरहनुभएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यो मेरो भन्तुम यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय सहकारी। पानीमा त जुम छैन नि साथी, स्तरमाथि उकास्दै आत्मनिर्भरता बढाउने यस संस्थाको स्थापनाको मुख्य उद्देश्य रहेको म जानकारी गराउन चाहन्छु। एकका लागि सबै र सबैका लागि भन्ने मूल भावनालाई आत्मसात गरी समुदायमा आधारित विभिन्न पेसा व्यवसायमा आबद्ध रहनुभएका स्थानीय व्यक्तित्वहरूलाई सहभागी
गराई अर्पण बचत ऋण सहकारी संस्था लिमिटेड रत्नगर नगरपालिका वार्ड नम्बर 1 मा कार्यालय रही पूर्वी चितवनको कालिका नगरपालिका र खैरी नगरपालिकामा कार्यक्षेत्र भएको यस संस्था 2067 साल जेठ 6 गते स्थापना भए 2067 साल भाद्र 16 गते कारोबार सञ्चालन गर्न सफल भयौँ र आज हामी 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा गर्दैछौँ। आफ्नो ज्ञान सिप र क्षमता अधिकतम प्रयोग गरी हामीले उत्तरदायित्व जिम्मेवारी र पारदर्शिता जस्ता सुशासनका खम्बाहरूलाई अझ प्रगाढ बढाउँदै जानेछौँ भन्ने प्रण गर्दैछौँ। यस संस्थालाई अग्रगतिमा लैजाने क्रममा स्थापना कालदेखि हालसम्म विभिन्न आरोह अवरोह नआएका होइनन्। संस्था सञ्चालनको धैर्यता, इमानदारिता र सम्पूर्ण शेयर सदस्य लगायत प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सम्पूर्ण शुभचिन्तकहरूको माया तथा कर्मचारीको पारदर्शिता, लगनशीलता तथा क्रियाशीलताले सफलता प्राप्त भएको म यहाँ जानकारी गराउन चाहन्छु। यस आवमा संस्थाले सञ्चालन गरेका कार्यक्रममध्ये विभिन्न मितिमा सञ्चालक समिति, लेखा समिति एवं अन्य उपसमिति तालिम सञ्चालन गरियो। नेप्सुनका कार्यक्रम अन्तर्गत सुरक्षा एजेन्सीद्वारा जोखिममा आधारित सहकारी सुपरिवेक्षण कार्यक्रम संस्थामै त्रैमासिक रूपमा सम्पन्न भएको म जानकारी गराउन चाहन्छु। विभिन्न मितिमा शेयर सदस्यका आफन्तहरूको निधनमा उहाँकै निवासमा गई शोक सभा सम्पन्न गरियो। कोभिड-19 विश्व महामारीको रूपमा रहेको यस परिप्रेक्ष्यमा विश्व नै आक्रान्त भइरहेको यस अवस्थामा नेपाल सरकार र विश्व स्वास्थ्य सङ्गठनले जारी गरेका स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरी सदस्यको अधिकतम सेवालाई मध्यनजर गर्दै यस संस्थाले आफ्ना गतिविधिलाई अगाडि बढाइरहेको म यस सम्मानित सभामा सम्पूर्ण शेयर सदस्यहरूलाई भर्चुअल मिटिङ मार्फत जानकारी गराउन चाहन्छु। संस्थाको व्यवस्थापन पक्ष यस आर्थिक वर्षमा संस्थाको आर्थिक विकासमा धेरै प्रयास गरिएका छन्, जसले संस्थालाई नीति, विधि र प्रविधिको आधारमा अगाडि लैजान मद्दत पुगेको छ। गत साधारण सभा पश्चात सञ्चालक समितिको नियमित र आकस्मिक गरी 30 पटकसम्म बैठक बसी 151 प्रस्ताव उप छलफल गरी महत्त्वपूर्ण निर्णय गरेको म जानकारी गराउन चाहन्छु। लेखा समितिको बैठक 9 पटक र अन्य उपसमितिको बैठक 15 पटक बसी विभिन्न प्रस्ताव उप छलफल गरी निर्णय गरिएको जानकारी गराउन चाहन्छु। विश्वमा फैलिएको कोरोना भाइरस महामारीका कारण संस्थामा उपस्थित भई प्रत्यक्ष रूपमा बस्न नसकेका परिप्रेक्ष्यमा पटक यथासम्भव सञ्चालक समिति तथा अन्य उपसमिति विद्युतीय भर्चुअल प्रविधिबाट जोडिएर संस्थागत विषयमा सरसल्लाह भएको म जानकारी गराउन चाहन्छु। यस्तो महामारीको विषम परिस्थितिमा पनि संस्थाको सेवा अवरुद्ध नगराई सदस्यलाई यथासम्भव सेवा प्रदान गर्न सफल रहेकोमा व्यवस्थापन पक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र शेयर सदस्यले यस सङ्क्रमणको महामारीप्रति सजग र सचेत रही संस्थाको सेवा निरन्तर दिनुभएकोमा शेयर सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकटाउन चाहन्छु। जनशक्ति परिचालन कुनै पनि संस्था सफल र असफल उक्त संस्थाको सञ्चालनमा जनशक्तिको कार्यकुशलताको आधारमा हुन्छ। यस संस्थाले स्थापनादेखि हालसम्म सहकारीका खुल्ला र स्वैच्छिक सदस्यताको सिद्धान्त अनुसार सदस्यता थप गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। संस्थाको कार्य प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि सञ्चालक समिति 11 जना, लेखा सुपरिवेक्षण समिति 3 जना, ऋण उपसमिति 3 जना, शिक्षा उपसमिति 3 जना र पदपूर्ति उपसमिति 3 जना गरी र 12 जना कर्मचारी राखी नियमित कार्य सञ्चालन गरिएको छ, जसलाई अध्यक्ष लगायत सम्पूर्ण सञ्चालक समितिको प्रत्यक्ष निर्देशित निगरानी र सहयोगमा व्यवस्थित गरिएको म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। ऋण व्यवस्थापन ऋण नीति अनुसार ऋणको व्यवस्थापन गरिएको छ। संस्थाले आफ्ना सदस्यलाई सर्वसुलभ ढङ्गले ऋण उपलब्ध गराउन आवश्यकता अनुसार बैठक बसी ऋण सिफारिस र लगानीका निर्णयहरू गर्दै आइरहेको म जानकारी गराउन चाहन्छु। ऋण विशेष नगद प्रवाह विश्लेषण, ऋण सदुपयोगिता र परियोजनाको अध्ययन गरी विद्यमान ऋण लगानी नीति 2076 संशोधित समेतको परिधिभित्र रही ऋण लगानी गर्दै आइरहेको र संस्थाले गत वर्षदेखि शेयर सदस्यहरूको हितलाई मध्यनजर गर्दै लागू गरेको साना व्यवसाय तथा पेसागत ऋण लगायत बिना धितो ऋणको सेवा लिने सदस्यहरूको लागि ऋण बराबरको बिमा गर्ने परिपाटी थालनी गरिएको पनि जानकारी गराउन चाहन्छु। समाजमा विभिन्न गरिबी निवारण गर्ने र समयमा बस्ने मानिसहरूको आय आर्जन तथा आयमूलक कार्य सञ्चालन गराउने सबै सदस्यलाई नियमित रूपमा सुविधाजनक तरिकाले निरन्तर ऋण प्रवाह गरेको जानकारी गराउन चाहन्छु।
कृषि तथा पशु कर्जा, आपतकालीन कर्जा, बचत जमानत कर्जा, सरल व्यक्तिगत कर्जा, साना व्यावसायिक कर्जा, ठुला व्यावसायिक कर्जा, हायर पर्चेज मोटरसाइकल कर्जा। असुली बचत ऋण सहकारी संस्थाको अर्को महत्त्वपूर्ण सेवा भनेको ऋण प्रदान गर्नु हो भने लगानी गरिएको ऋणलाई नियमित असुली प्रक्रियामा प्रभावकारिता ल्याई भाका नआएको ऋणलाई सहकारी मान्यता अनुसार भाका नआएको ऋण कुल सम्पत्ति 5% भन्दा कम हुने गरी प्रावधान ऋण असुली गर्नु पनि रहेको म जानकारी गराउन चाहन्छु। र ऋणी सदस्यलाई मौखिक जानकारी, टेलिफोन सम्पर्क, SMS-बाट जानकारी, पत्रचार, भेटघाट एवं अन्य वैकल्पिक वित्तीय परामर्श आदि गरी यसै गरी प्रत्येक महिनाको मसान्तमा ऋण समिति सदस्यले भुक्तानी गर्नुपर्ने ब्याज, भाका, नआएको ऋणीको किस्ताको बारेमा जानकारी दिँदै आइरहेको म यस सभामा जानकारी गराउन चाहन्छु। अन्त्यमा यस 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनमा यस विषम परिस्थितिमा विभिन्न माध्यमबाट आफ्नो अमूल्य समय प्रदान गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, संस्थाका सम्पूर्ण पदाधिकारीज्यू, सम्पूर्ण सदस्यज्यू, कर्मचारी, पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक धन्यवाद टक्राउँदै विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट बच्ने उपाय अवलम्बन गरी स्वस्थ रही आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। सम्पूर्णलाई म सचिवको प्रतिवेदन प्रस्तुत गरेको म यहाँ जानकारी गराउन चाहन्छु र मैले फेरि आफ्नो प्रतिवेदन वार्षिक आयव्ययको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस संस्थाका कोषाध्यक्ष श्री किशोर चालिसेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। 5औं अधिवेशनको सभाका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि हाम्रा प्रदेश सभासद श्री कञ्चन प्रधानज्यू, विशिष्ट अतिथि हाम्रो रत्नगर नगरपालिकाको उपमेयर विमला दुवाडीज्यू तथा अन्य अतिथिवर्ग, सहकारी कर्मी मित्रहरू, पत्रकार मित्रहरू एवं शेयर सदस्य महानुभावहरू, सर्वप्रथम आज अर्पण पत्र तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनलाई सफल बनाउन यस सभामा भौतिक र अनलाइन मार्फत जुमबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तथा संस्थाको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्न चाहन्छु, स्वीकार्नुहोला। साथै अहिले यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस युक्त जीवन कोरोना मुक्त भनेको युक्त भयो चाहिँ यहाँ यसलाई चाहिँ अलिकति सच्याएर बुझिनु होला। भाइरस मुक्त जीवनको कामना समेत गर्न चाहन्छु। साथै 8औं वार्षिक साधारण सभाबाट 3 वर्ष कार्यकालका लागि कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित गरी कार्य गर्ने जिम्मेवारी दिँदै आजका दिनसम्म साथ र सहयोग प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सहकारी ऐन 2074 र नियमावली 2075 लागू भए पश्चात संस्थाको कारोबारका लागि सन्दर्भ ब्याज तोक्न सक्ने व्यवस्था गरेको छ र सोही अनुसार 17 असोज 12 गतेदेखि लागू हुने गरी सन्दर्भ ब्याज 14.72% झरेको छ। हामीले त्यसले तोकिएको छ। यसबाट सहकारी क्षेत्रमा सकारात्मक असर पुग्ने अपेक्षा गरिएको छ। तथापि अहिले महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव सहकारी क्षेत्रमा पनि परेको छ। देशमा निषेधाज्ञा लकडाउनका कारण सहकारी नियमित रूपमा सञ्चालन हुन नसकी लगानी तथा असुलीमा पूर्ण रूपमा असर पर्न गयो भने कतिले रोजगारी गुमाउनु पनि परेको छ, जसको प्रत्यक्ष असर सहकारीको आर्थिक पाटोलाई पर्न गएको छ। आगामी दिनमा सो असरलाई पन्छाउँदै सहकारीले आफ्नो गति दिन सक्ने पनि विश्वास मैले लिएको छु। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म सम्मानित सभा समक्ष संस्थाको गत आर्थिक वर्ष 2076 को संक्षिप्त आर्थिक विवरण तथा चालु आर्थिक वर्ष 2077-78 को अनुमानित आयव्यय विवरण र चालु आबको मङ्सिर 23 गतेसम्मको आयव्यय विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2076 मा भएका आर्थिक क्रियाकलापको संक्षिप्त विवरण। शेयर पुँजी 75 मा हाम्रो शेयर 4,70,31,900 रहेकोमा अब 76 मा 10.60% वृद्धि भई 5,25,68,000 हुन गएको छ। निक्षेपतर्फ आर्थिक वर्ष 2075 मा 8,45,94,409 रुपियाँ थियो भने 76-70 मा 17.42% वृद्धि भई 9,93,27,158 रुपियाँ 23 पैसा हुन गएको छ। त्यस्तै गरी ऋण लगानी तथा असुलीतर्फ 75-76 मा ऋण लगानी हामीले 9,42,52,304 ऋण लगानीमा देखिएको थियो भने 76-77 मा आएर
10,16,83,723 रुपियाँ 59 पैसा असुली गरेर 10,40,88,88,000 पुनः लगानी भई जम्मा 76-77 सम्ममा आउँदाखेरि जम्मा 9,66,56,580 रुपियाँ 41 पैसा चाहिँ ऋण लगानी रहेको छ। संस्थाको अन्य लगानीमा 1,06,636 रुपियाँ 81 पैसा 75-76 मा हामीले अन्य लगानी गरेको थियौँ, बाहिर लगानी गरेको थियौँ। त्यसमा हामीले नेक्स्टमा 1 लाखको सेयर थप गरेर टोटल हाम्रो अन्य लगानी 2,57,780 रुपियाँ 18 पैसा भएको छ। त्यसै गरी हाम्रो सम्पत्तिमा भौतिक सम्पत्तिमा हामीले खासै अपडेट त गर्न सकेका छैन, तैपनि अत्यावश्यक चिजलाई हामीले जसमा प्रिन्टर 24,500 को, पैसा गर्ने मेसिन 85,000 को, CCTV 19,320 को हामीले थप गरी 9,38,703 रुपियाँ 80 पैसा रहेको स्थिर सम्पत्ति हाम्रोलाई 76-77 मा आएर 8,22,840 रुपियाँ 32 पैसा राजकट्टी गरेर हामीले त्यहाँ पाइएको छ। त्यसै गरी आय व्यय विवरण 75-76 सालमा कुल आम्दानी 19,90,01,90,98,366 रुपियाँ 52 पैसा भएकोमा खर्च 1,76,39,624 रुपियाँ 38 पैसा खर्च भई। अनि फेरि 76-77 मा 2,29,12,507 रुपियाँ 15 पैसा आम्दानी भई 2,67,17,084 एउटा अङ्क छुटेछ 50 रही। नाफा 35%ले बढेर 53%ले बढेर 22,35,422 रुपियाँ 65 पैसा नाफा भएको छ हाम्रो यो 76-77 मा आएर। त्यसै गरी कोषको व्यवस्थातिर जगेडा कोष हामीले अघिल्लो अब 2075-76 मा 5,44,000 सानो जगेडा कोष थियो हाम्रो 5,44,568 रुपियाँ 6 पैसाको, जसलाई हामीले बढाएर 9,43,652 रुपियाँ बनाएका छौँ। र त्यसै गरी ऋण जोखिम कोष हाम्रो 40,64,423 रुपियाँ 96 पैसा थियो। त्यो ऋण जोखिम कोषलाई हामीले बढाएर 1,12,39,195 रुपियाँ 86 पैसा बनाएका छौँ। र अन्य कोषहरूको व्यवस्था चाहिँ हाम्रो अडिट रिपोर्टको अनुसूचीमा छ 2/1 र 3 मा छ है। त्यो हेर्न अनुरोध गर्छु साथीहरू के अरे सेयर सदस्य महानुभावहरूलाई। र अन्त्यमा आदरणीय सेयर सदस्य महानुभावहरू, विश्वमा फैलिएको कोरोना भाइरसको महामारीका कारण नेपाल अछुत रहन सकेन। यसको प्रभावबाट स्वास्थ्य क्षेत्र लगायत आर्थिक क्षेत्र पनि प्रभावित हुन पुग्यो। यसकारण देशमा लकडाउनको स्थिति सिर्जना भई संस्था नियमित रूपमा सञ्चालन हुन नसकेको र सदस्यहरूको आर्थिक कारोबारमा कमी आएको कारण संस्थाले राखेको लक्ष्य पुरा गर्न असमर्थ भएको कुरा अवगत गराउन चाहन्छु। तथापि 75-76 को भन्दा 76-77 को हाम्रो वासला 16,86,68,607 बाट बढेर 17%ले बढेर 16,86,68,000 हुन पुगेको छ। अब म सम्मानित सार सभामा 2017-4-1 देखि 2017-8-23 गतिसम्मको आय व्यय विवरण अनि वासला तथा आदरणीय सेयर सदस्य महानुभावहरूबाट रचनात्मक सल्लाह सुझाव समेतलाई मध्यनजर गरी तयार गरिएको चालु वर्ष 2017-78 को अनुमानित आय व्यय वासला 2017 साल 2/32 मा बसेको सञ्चालक समितिको बैठकबाट प्रस्ताव गरी छलफलबाट पारित गरिएको विवरण हजुरहरूसँग चाहिँ पेश गर्न चाहन्छु। जुन हाम्रो ग्रुपमा आएको हुन्छ त्यो हेरेर सम्पूर्ण सेयर सदस्य महानुभावहरूले हाम्रो भोलि हुने बन्द सत्रमा राम्रोसँग अध्ययन गरेर त्यसलाई गहन छलफल गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। आदरणीय सेयर सदस्य महानुभावहरू, लेखा परीक्षक श्री BSP एसोसिएट्स चार्ट एकाउन्टेन्ट्स काठमाडौँबाट प्रस्तुत गर्नुभएको आब 2076-77 को लेखा परीक्षण प्रतिवेदन सहित आब 2076-77 को प्रस्तुत आर्थिक प्रतिवेदन चालु आब 2017-78 को अनुमानित आय व्यय तथा वास्तविक विवरणलाई पारित गरिदिनु हुनको लागि यस सम्मानित सार सभा समक्ष प्रस्ताव गर्न चाहन्छु। अन्त्यमा आजको यस 11औं वार्षिक सार सभा तथा 5औं अधिवेशन भव्यताका साथ सफल
बनाउन सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित सेयर सदस्य महानुभावहरू लगायत मञ्चमा आसीन हुनुहुने अतिथिवर्गज्यूहरू र जुम एप्लिकेसन मार्फत जोडिनुहुने सम्पूर्ण महानुभावप्रति कृतज्ञता प्रकट गर्दै आगामी दिनमा पनि यहाँहरूको सहयोग प्राप्त भइरहने अपेक्षासहित प्रस्तुत आर्थिक प्रतिवेदनमाथि गहन छलफल गरी पारित गरिदिनु हुन विनम्र अनुरोध गर्दै यो प्रतिवेदन यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय अर्पण, जय ठगानी। र बाँकी रहेका छलफललाई हामी बन्द सत्रमा चाहिँ छलफल गर्छौँ। अब म लेखा सुपरिवेक्षणको प्रतिवेदन लेखा समिति संयोजक श्री रामचन्द्र देवपाज्यूबाट प्रस्तुत गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। सचिवज्यू, अर्पण बचत तथा ऋण सहकारी संस्था लीको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनका सभापति महोदय, प्रमुख अतिथि प्रदेश सांसदजी, त्यसै गरी विशिष्ट अतिथि रत्नगर नगरपालिकाका उम्मेदवारज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, ऋण समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार व्यक्तित्वहरू, यस सभामा उपस्थित भई आदरणीय सेयर सदस्य धनी महानुभावहरू, कर्मचारी साथीहरू तथा लेखा सुपरिवेक्षण समितिका तर्फबाट हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्न चाहन्छौँ। आजको यस 11औं वार्षिक साधारण सभा एवं 5औं अधिवेशनमा लेखा सुपरिवेक्षण समितिको तर्फबाट 2076-77 को आन्तरिक लेखा परीक्षण गर्दा देखिएको र सञ्चालक समितिको बैठक उपसमितिहरूको बैठकले गरेका निर्णयहरूलाई विस्तृत अध्ययन गरी समालोचनात्मक संक्षिप्त प्रतिवेदन पेश गर्न गइरहेको छु। आज सम्पूर्ण सेयर सदस्य महानुभावहरू औपचारिक रूपमा भेला हुने र गत वर्ष संस्थाले गरेका कार्य प्रगतिको समीक्षा गर्दै आगामी वर्षका लागि योजनाहरूको दिशानिर्देशन गर्ने भएकाले पनि आजको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा लिँदै 5औं अधिवेशन वर्ष पनि भएकाले सबै कार्यक्रमहरूमा सहभागी हुनुहुने नै छ भन्ने विश्वास लिएका छौँ। अघिल्लो अधिवेशनबाट तपाईँहरूले दिएको लेखा समिति जस्तो गरिमामय पदको जिम्मेवारीप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सेयर सदस्य महानुभावहरू, यस समितिलाई प्राप्त सहकारी ऐन र विभागद्वारा निर्देशन मापदण्डमा तोकिएको अधिकार क्षेत्रभित्र रही वित्तीय आय लेखा परीक्षण नीति नियमको कार्यान्वयन, अनुगमन, नगद तथा भौतिक परीक्षण, सञ्चालक समितिका बैठकमा भएका निर्णयहरूको प्रभावकारिता, उपलब्धि, सम्पत्तिको संरक्षण, ऋण फाइलको अध्ययन जस्ता अति सरोकार क्षेत्रको अध्ययन गरी कार्य सम्पादनको चरणमा तत्काल सुझाव तथा सल्लाह दिँदै आएका छौँ। सेयर सदस्य महानुभावहरू, अब म संस्थाको अब 76-77 को वित्तीय अवस्थालाई यहाँहरूको समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेयर पुँजी, यस संस्थाको आर्थिक वर्ष 76-77 सम्मको कुल सेयर सदस्य पुँजी 4,75,31,900 बाट बढेर 5,25,68,000 भएको छ। यसरी हेर्दा यस सदस्य सङ्ख्या र सेयर रकम बढाउँदै लैजानुपर्ने देखिन्छ। बचत यस वर्ष 76-77 सम्म रु 9,66,56,580 रुपियाँ 41 पैसा बचत सङ्कलन भएको देखिन्छ, जुन गत वर्षभन्दा रु 24,04,276 रुपियाँ 41 पैसाले बढी देखिन्छ। बैंक, यस आर्थिक वर्षको अन्तमा विभिन्न बैङ्कहरूमा गरी 6,63,49,666 रुपियाँ 38 पैसा छ भने नगद रु 3,45,394 रुपियाँ 85 पैसा रहेको छ। अब 76-77 मा सञ्चालक समितिको बैठक 30 पटक बसेको र उक्त बैठकहरूमा उपस्थित सङ्ख्या 90% भन्दा बढी नै देखिन्छ। बैठकमा गरिएका निर्णयहरूको नियम र विनियमका आधारमा कार्यान्वयन गरिएको पाइन्छ। प्रत्येक बैठकमा अघिल्लो महिनामा भएका र गरेका आर्थिक कारोबार विवरण र मासिक प्रगति विवरण पेश गरी समीक्षा गरेको पाइन्छ। यस संस्थाले 3वटा नगरपालिकाहरूमा रत्नगर, कालिका र खैरनीका सबै वडाहरूमा कार्यक्षेत्र विस्तार गर्ने स्वीकृति प्राप्त गरेको भए तापनि कोभिड-19 का कारणले उक्त कार्य सम्पन्न गर्न सकेको छैन। तथापि चाँडै नै यसको सुरुवात गर्नुपर्ने देखिन्छ। त्यसतर्फ
आगामी बन्ने कार्य समितिद्वारा यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने देखिन्छ। संस्थाले सेयर सदस्यहरू वृद्धि गरेको र सेयर रकम पर्याप्त मात्रामा सङ्कलन गरेकोलाई सराहनीय मान्नुपर्ने देखिन्छ। संस्थामा आवश्यकता अनुसारका दक्ष कर्मचारीहरूको व्यवस्थापन गरी प्रविधि मैत्री बनाई कार्य सम्पादन गरिएको पाइएको छ। लेखा सुपरिवेक्षण समितिले लेखा परीक्षण गर्दा निम्न कुराहरू देखिएका छन्। यस संस्थाले सफ्टवेयर मार्फत कारोबारको हिसाब किताब राखिने गरिएको देखिन्छ। सम्पूर्ण खर्चको फाँटबारी समितिबाट अनुमोदन गरी खर्च गरिएको पाइएको छ। संस्थामा रहने नगद रकम भल्टमा राखेको देखिन्छ। संस्थाले कम्प्युटरमा सबै लेखा सिस्टमेटिक तरिकाले राखिएको देखिन्छ। ऋण समितिले ऋण प्रवाह गर्दा धितो मूल्याङ्कन तथा धन जमानीका आधारमा लगानी गरिएको पाइएको छ। संस्थाको मासिक प्रगति विवरण सम्बन्धित निकायमा महिनामा नै पठाउने गरेको देखिएको छ। नेप्सुनका सुपरिवेक्षक प्रशिक्षकबाट बेला बेलामा संस्थाको पल्स हेर्ने काम गरेको देखिन्छ। संस्थाले अब 76-77मा कुल रु 3 अर्ब 67 करोड 31,43,369 रुपियाँ 52 पैसाको कारोबार गरी खुद नाफा 22,35,422 रुपियाँ 65 पैसा गरेको पाइयो। लेखा समितिबाट संस्थालाई दिएको सुझावहरू: मासिक बचत सङ्कलनमा वृद्धि गरी संस्थालाई अझ बढी सुदृढ र दरिलो पार्नुपर्ने देखिन्छ। अधिकतम सेयर सदस्य वृद्धि गर्नुपर्ने देखिन्छ ताकि जसले गर्दा हालको सहकारी ऐनले वृद्धि गरेको सदस्य सङ्ख्या पुग्नलाई मद्दत गर्दछ। लगानी गर्दा धितो मूल्याङ्कनलाई बढी जोड दिई लगानीको सुनिश्चितता गर्नुपर्ने देखिन्छ। धितो ऋणको अवस्था म्याद नाग्दा पनि कुनै किसिमको प्रक्रिया चल्न नसकेकाले विगतका वर्षहरूमा भए गरेका केही लगानीहरू उठ्न बाँकी देखिएको छ। समितिबाट उठाउनेतर्फ भए गरेका पहलहरूलाई अझ प्रभावकारिता साथ अगाडि बढाउनु पर्ने देखिन्छ। संस्थाको नियम र विनियमका आधारमा प्रशासनिक कर्मचारीहरू लगानीका नीतिहरूलाई अझ बढी प्रभावकारिताका साथ नाफा गर्नुपर्ने देखिन्छ, साथ लागू गर्नुपर्ने देखिन्छ। यस संस्थाले थप गरेका कार्यक्षेत्रभित्र यथाशीघ्र सेयर सदस्यता बढाई सेवा केन्द्र खोल्न पहल गर्नुपर्ने देखिन्छ। संस्थामा धेरै नै बचत रकम सङ्कलन भई लगानी गर्न नसकेकोले संस्थामा आम्दानीहरू कम देखिन गएकोले सम्भावित लगानीका क्षेत्रहरूको खोजी गरी धितो सुरक्षण र व्यवसाय हेरी कर्जा प्रवाह गर्नुपर्ने देखिन्छ। अन्तमा यस संस्थाको लेखा समितिमा रही आन्तरिक लेखा परीक्षण गर्ने क्रममा कार्य समितिका पदाधिकारीज्यूहरू कर्मचारी वर्गहरूबाट प्राप्त सहयोगलाई धन्यवाद दिँदै हामीले हाम्रो क्षमता ज्ञान र सिपले भ्याएसम्मको जिम्मेवारी वहन गर्नेतर्फ हामी सजग भए जस्तो महसुस गरेका छौँ र यस संस्थालाई सफलतापूर्वक यहाँसम्म ल्याउनमा मेहनतका साथ काम गर्नुहुने सञ्चालक समितिका पदाधिकारीहरू, उपसमितिका पदाधिकारीहरू, सेयर सदस्यहरू, कर्मचारीहरू, शुभचिन्तक एवं सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्तमा आज यस भर्चुअल कार्यक्रम अन्तर्गत सम्पूर्ण सेयर सदस्यज्यूहरूले पर्सि हुने 4 गते हुने यही 4 गते हुने सम्पूर्ण कार्यक्रमहरूमा भाग लिई आफ्ना मनमा लागेका यहाँ समक्ष सबै गइसकेको छ। सबैले अध्ययन गरी छलफल गर्नको लागि उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै अन्तमा आज आफ्नो अमूल्य समय दिई हाम्रो यस संस्थामा आई हाम्रा यस संस्थाले गरेका कार्यक्रमहरूको बारेमा जानकारी लिई महत्त्वपूर्ण समय खर्चिनु भएको हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई धन्यवाद दिँदै सम्पूर्ण उपस्थित विभिन्न तह र तबकामा रहेका समितिका साथीहरूलाई र कार्यक्रम मार्फत सम्पूर्ण सेयर सदस्यहरूलाई धन्यवाद दिँदै मेरो यो प्रतिवेदन यही अन्त गर्ने यहाँ समक्ष अनुरोध चाहन्छु। संयोजक श्री रामचन्द्र देवकोटा, सदस्य श्री माधव प्रभु पौडेल र सदस्य श्री महेश पाण्डे। जय अर्पण, जय सहकारी। अब कार्यक्रमको अन्तिममा छौँ हामी। म केही शुभकामना सन्देशहरू छ किनकि हामी आज भर्चुअल माध्यमबाट हाम्रो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र नेपाल सरकारले तोके अनुसारको डिस्टेन्स मेन्टेनको तरिकालाई
एउटा सभा सम्मेलन नगर्ने गरी 25 जनाको उपस्थितिमा कार्यक्रम सञ्चालन गर्नुपर्ने एउटा प्रावधान रहे बमोजिम नै हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदै र हामीलाई हाम्रा अतिथिगणहरूबाट केही शुभकामना सन्देशहरू प्राप्त भएका छन् र त्यो शुभकामना सन्देशहरू म यहाँ सरस्वती सुनाउन चाहन्छु, वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हामीलाई रत्नगर नगरपालिकाको कार्यालयबाट नगर प्रमुखज्यूले यस अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभा तथा 15औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। 5औं अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ र पूर्वी चितवनको अग्रणी संस्था अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडले सक्षम नयाँ कार्य समिति निर्वाचित गर्न सकोस् भन्ने विश्वास पनि लिएको यस शुभकामना सन्देशमा पठाउनु भएको छ। यस्तै गरी हामीसँग हुनुहुन्छ नेप्सुन नेपाल बचत तथा ऋण सहकारी संस्था केन्द्रीय सहकारी सङ्घ लिमिटेडका अध्यक्ष परितोष पौडेलज्यूले हामीलाई शुभकामना सन्देश पठाउनु भएको छ। यस सङ्घमा आबद्ध अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडले 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन र सो अवसरमा प्रकाशित वार्षिक प्रतिवेदन र सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्दै सङ्घ सहकारी सञ्चालनको सार्वभौम मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गरी नीति विधि र प्रविधिको प्रधानताभित्र सदस्य केन्द्रित भई सुसञ्चालन गरेमा रहेको छ भन्ने पूर्ण विश्वासका साथ हार्दिक बधाई तथा बधाई ज्ञापन गर्न चाहन्छु भनेर हामीलाई शुभकामना सन्देश दिनुभएको छ। नेप्सुनका अध्यक्ष हुनुहुन्छ परितोष पौडेलज्यूले। यस्तै गरी चितवन जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू हरिश चन्द्र सुवेदीज्यूले पनि हामीलाई शुभकामना सन्देश दिनुभएको छ। चितवन जिल्ला रत्नगर नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित श्री अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा तथाको अवसरमा आर्थिक वर्ष 2076-77 को वार्षिक प्रगति प्रतिवेदन र आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट सहितको पुस्तिका प्रकाशन गरेकोमा खुसी व्यक्त गर्दै संस्थाको प्रगतिका साथै सम्पूर्ण शेयर सदस्यलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। र यस्तै गरी जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष श्री हरिप्रसाद पौडेलज्यूले पनि यस अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभाको अवसरमा शुभकामना व्यक्त गर्न पाउँदा खुसी लागेको छ र बचत तथा ऋण सहकारीको सार्वभौम मूल्य मान्यता र सिद्धान्तलाई आत्मसात गर्दै नीति विधि र प्रविधिको प्रधानताभित्र सदस्य केन्द्रित भई सुसञ्चालनमा रहिआएको छ भन्ने पूर्ण विश्वस्त हुँदै सङ्घको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै गरी हामीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा नगर कमिटी रत्नगरबाट पनि हामीले शुभकामना सन्देश प्राप्त गरेका छौँ र यसका सचिव ओम प्रसाद लामिछाने र अध्यक्ष कुलप्रसाद लामिछानेज्यूले चितवन जिल्ला रत्नगर 1 रत्नगर नगरपालिका वार्ड नम्बर 1 मा कार्यालय रहेको विक्रमसम्म 2067 सालदेखि यस क्षेत्रमा निरन्तर रूपमा शेयर सदस्यहरूलाई सेवा दिँदै आएको पूर्वी चितवनको अग्रणी सहकारी संस्था मध्ये एक यस अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको पौष 2 देखि 4 गतेसम्म सम्पन्न हुन गइरहेको संस्थाको 11औं साधारण सभा तथा 5औं अधिवेशनमा हाम्रा पार्टीको तर्फबाट साधारण सभा सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छौँ। साथै यस संस्थालाई दिगो र पूर्वी चितवनको अग्रणी सहकारी संस्थाको रूपमा संस्थाको यसबाट अधिवेशनले कुशल नेतृत्वसहित सक्षम नयाँ कार्य समिति निर्वाचित गर्न सक्ने पूर्ण विश्वस्त हुँदै संस्थाको उत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिव ओम प्रसाद लामिछाने र अध्यक्ष कुलप्रसाद लामिछानेको हस्ताक्षरमा हामीले शुभकामना सन्देश प्राप्त गरेका छौँ। यस्तै गरी नेपाली काङ्ग्रेस रत्नगर नगर कमिटीले पनि शुभकामना सन्देश प्रेषित गर्नुभएको छ। नगर सभापति रूपनराज घिमिरेको हस्ताक्षरमा हामीले शुभकामना प्राप्त गरेका छौँ। श्री अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेड 2 महिना 6 गतेदेखि विधिवत रूपमा दर्ता भई आज 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनको उपलक्ष्यमा हाम्रो पार्टीको तर्फबाट शुभकामना सन्देश प्रस्तुत गर्ने अवसर दिनुभएकोमा अर्पण सहकारी परिवारप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छौँ। साथै यहाँहरूको यो साधारण सभा तथा अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। अर्पण सबैका लागि सधैँका लागि भन्ने मूल नाराका साथ सञ्चालित यस सहकारी संस्थाले आफ्नो क्षेत्रमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी सदस्यको पुँजी आवश्यकतालाई पुरा गर्दै आय आर्जन क्षमता वृद्धि गरेको कुराले कसैलाई नकार्न सक्दैन। यस सहकारीको माध्यमबाट विभिन्न क्षेत्रको व्यक्तिहरूले जीवन स्तर उठाउन यस संस्थाले खेलेको अग्रणी भूमिका कुनै पनि दुई मत छैन भन्दै आफ्नो व्यक्तिगत तथा पार्टीको तर्फबाट हामीलाई शुभकामना प्रेषित गर्नुभएको छ। नगर सभापति रूपनराज घिमिरे, नेपाली काङ्ग्रेस रत्नगर नगर। यस्तै गरी हामीलाई रेडियो अर्पण 104.5 मेगाहर्ज जुन सामुदायिक रेडियो अर्पण सञ्चार सहकारी संस्था लिमिटेडबाट सञ्चालित
यस रेडियो अर्पण 104.5 मेगाहर्जको अध्यक्षज्यूले मेघनाथ पौडेलज्यू जो यस संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि शुभकामना सन्देश दिनुभएको छ। अविकसित राष्ट्रको नागरिकको आर्थिक उन्नतिको मेरुदण्ड सहकारी हो। पूर्व चितवनको अग्रणी सहकारी संस्थाको रूपमा स्थापित सहकारी मध्ये एक सहकारी अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभा तथा 5औं अधिवेशन यही पुस 2 गतेदेखि 4 गतेसम्म रत्नगरको बगुलरमा हुन गइरहेको कार्यक्रममा सफलताको शुभकामना सहित अधिवेशनबाट निर्वाचित हुने नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। सम्पूर्णलाई हामी हाम्रो अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनकि यस विषम परिस्थितिमा हामी स्वयं उपस्थित गराउन असम्भव पनि थियौँ, किनकि हामी धेरैजना उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न गइरहेको छैनौँ। सो यो अर्थले गर्दा मैले शुभकामना यहाँ वाचन गरेर सुनाएँ र यस हाम्रो अर्पण पत्र ऋण सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा जुन आज हामी भर्चुअल माध्यमबाट गरिरहेका छौँ र जहाँनिर हामीलाई हाम्रो शेयर सदस्य विपिन सर कतिजना शेयर सदस्यले हामीलाई अहिले साथ दिइरहनु भएको छ। पेज मार्फत 23जना हुनुहुन्छ भने भर्चुअलमा जुम मिटिङ मार्फत हामीसँग 50+ शेयर सदस्यले हामीलाई साथ दिनुभएको म यहाँनिर जानकारी गराउन चाहन्छु र रेडियो अर्पण 104.5 मेगाहर्जबाट साथै www.radioarpan.com.np बाट पनि सुनेर हामीलाई साथ दिनुभएको म यहाँनिर जानकारी गराउन चाहन्छु। र अब हामी कार्यक्रमको अन्त्यमा छौँ। शुभकामनाको सन्देश हामीलाई स्वयं उपस्थित भई शुभकामनाको सन्देश व्यक्त गरिदिनु हुनको लागि हाम्रो यस नगर क्षेत्रको हाम्रा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, आदरणीय दिजु हुनुहुन्छ र यस आज हाम्रो कार्यक्रमको विशिष्ट अतिथि नगर प्रमुख उपप्रमुख श्री विमला दुवाडीज्यूलाई आफ्नो शुभकामनाको सन्देश राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सञ्चालकज्यू। अर्पण पत्र तथा ऋण सहकारी संस्था 11औं वार्षिक साधारण सभा 5औं अधिवेशनका समादरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय माननीय कञ्चन खनालज्यू र यसभन्दा अगाडि विभिन्न सहकारी सङ्घ संस्था पार्टीले शुभकामना दिनुभएको छ, उहाँहरूलाई पनि मैले सम्झन चाहेँ र यस अर्पण सहकारी संस्थाका सम्पूर्ण कार्य समितिका मित्रहरू, लेखा समिति, विभिन्न समितिका सम्पूर्ण महानुभावहरू, सबैमा पत्रकार बन्धुहरू, विशेष त यसमा धेरैजसो मैले पत्रकार पनि यसमा जोडिनु भएको, सञ्चारकर्मी पनि यसमा जोडिनु भएको रहेछ। सबैमा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिउँसोको नमन गर्न चाहेँ। खुसी लागेको छ धेरै जेलमा यहाँ तपाईँहरूसँग भेटघाट हुन पाइयो र को हुनुहुन्छ भन्ने कुराहरू पनि अलिअलि त थाहा थियो, तर अहिले चाहिँ अब बसेर सबैजना यहाँ चाहिँ हुनुहुँदो रहेछ यही अर्पणमा भन्ने कुराहरू पनि जान्न पाइयो, त्यसको लागि पनि खुसी लागेको छ। र सर्वप्रथम त जुन तपाईँहरूको साधारण सभा छ र 5औं अधिवेशन छ, त्यो अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु र कुनै पनि अधिवेशनमा स्वच्छ प्रतिस्पर्धा त हुनुपर्छ। पक्कै पनि तपाईँहरूले योभन्दा अगाडिकोले पनि राम्रो गर्नुभएको छ, अझै पनि अझ सशक्त अझ यसलाई चाहिँ माथि लान सक्ने चाहिँ त्यस्तो चाहिँ तपाईँहरूले चयन गर्नुहुनेछ भन्ने पनि मैले शुभकामना भन्न चाहेँ र यहाँसम्म जो ल्याउनु भएको छ उहाँहरूलाई पछि अब अहिले नै म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यहाँ बहुत कठिनका साथ यस्तो कोरोनाको समयमा पनि विविध कार्यक्रमहरू गरेर यहाँसम्म ल्याउनु भयो, त्यसको लागि यो समितिलाई र सबै सहयोग गर्ने विभिन्न समितिहरू छ सबैलाई धन्यवाद भन्न चाहन्छु र अब आउने समितिलाई पनि म अग्रिम शुभकामना दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र अरू कुरा भन्दा पनि तपाईँहरूले गरेका कुराहरू अघि नै भिडियो मार्फत पनि धेरै देखाउनु भयो, खुसी लाग्यो। सबै कुरा थाहा पनि थिएन, यसरी आएर आज नगरपालिकामा मै नै छु, त्यही पनि मैले चाहिँ यसलाई चाहिँ अत्यन्त प्राथमिकता दिएर चाहिँ यहाँ बसेँ। तर यहाँ प्राथमिकता दिइरहँदाखेरिमा उता अन्याय भइरहेको छ, पेट मन जति चाहिँ उतातिर गइरहेको छ नगरपालिकातिर। आज मेयर साहब पनि नहुनुभएको, आफै चाहिँ अब कार्यभाग भएको हुनाले त्यहाँ जिम्मेवारी पनि त्यहाँ थियो र पनि यहाँ मैले बसेर यही बसेको कारणले नै तपाईँहरूको यो सबै कुराहरू हेर्न पनि पाएँ, खुसी लाग्यो।
हामीले पैसा किनबेच मात्रै नभइकन अब समाजमा विभिन्न खाले सामाजिक कामहरू पनि अब अहिले सहकारीहरू ब्याङ्कहरू लगायत सबैले गर्ने गरेका छन्। त्यो अनुरूप तपाईँहरूले पनि गर्नुभएको रहेछ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा अब यहाँ म सञ्चारकर्मीहरू पनि जोडिरहनु भएको हुनाले सञ्चारकर्मीको आँखा भनेको यस्तो हुन्छ कि सबैतिर हामीले नदेखेका आँखाहरू उहाँहरूको आँखा हुन्छ। हामीले थाहा नपाएका कुराहरू सञ्चारकर्मीहरूले थाहा पाउनुहुन्छ। कसरी थाहा पाउनुहुन्छ थाहा छैन होइन, त्यसरी यस्तो यस्तो भइराखेको छ भनेर भन्नुहुन्छ। मैले यो मानेमा किन भनिराखेको छु भने सञ्चारकर्मी स्वयं नै भएको यो संस्थामा चाहिँ पक्कै पनि काहीँ पनि अनियमितता चाहिँ हुँदैन र हुनु हुँदैन र भएको छैन होला भन्ने विश्वास लिएको छु मैले। किनभने पैसाहरू त सबैले जम्मा गर्नुहुन्छ, सबैले जम्मा गर्नुहुन्छ कि मैले पैसा जम्मा गर्नुहुन्छ, तर त्यो पैसा सही सदुपयोग भएको छैन, सही ठाउँमा लगानी भएको छैन, सही ठाउँमा लगानी गरेर उठेको छ कि छैन। मैले बुझ्नुहोस् है कुरा, मैले के भनिरहेको छु भने सबैलाई अहिले हामीले तपाईँहरूलाई म अर्को पनि धन्यवाद के भन्न चाहन्छु भने कोरोनाको उसलाई मध्यनजर गरेर तपाईँहरूले नियमअनुसार 25 जना नबढाइकन जुन यो कार्यक्रम गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। किनभने धेरै मान्छे भाटामा भन्दाखेरिमा सिडिओले नै हामीलाई भन्न सक्नुहुन्छ म्याडम तपाईँ त्यत्रो हुँदैन भनिरहँदाखेरिमा पनि त्यत्रो ठाउँमा त्यत्रो मान्छे चाहिँ जम्मा गरेर तपाईँहरू अतिथि भएर बस्नुहुन्छ अनि कसरी चाहिँ गर्न सकिन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसको लागि पनि तपाईँहरूले चाहिँ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा तपाईँहरू कतिपय चाहिँ यहाँ अब जुन उसमा आउनुभयो होला, कतिपय नआउनु भयो होला, अब तपाईँहरूको बन्द सत्र हुन्छ। मैले त जहिले पनि भन्ने गरेको छु हामीले राम्रा कुरा मात्रै होइन, हामीले उसमा बसिसकेपछि जस्ता कुराहरू पनि सुन्नुपर्छ। किनभने प्रशंसा मात्रै कुरा होइन, प्रशंसाले मान्छे अगाडि बढ्दैन। मलाई याद आउँछ मदन भण्डारीले भनेको, अन्यथा नमान्नु होला है फेरि पार्टीको नेताको नाम लिए भनेर, मदन भण्डारीले भनेको मलाई याद आउँछ भूमिगतै कालमा, कसैले तपाईँलाई चाहिँ प्रशंसा गर्यो भने तपाईँ चाहिँ होसियार हुनुहोस् है, होसियार हुनुहोस्। प्रशंसा गर्यो भने चिप्ल्याउन सक्छ अरे, तर यदि तपाईँलाई चाहिँ तपाईँका कमी कमजोरी ल्याइदियो भनेदेखि तपाईँ सजग हुन पाउनुभयो र तपाईँ चाहिँ फेरि अब सुधार्न पाइयो नि। कमी कमजोरी त हुन्छ नि मान्छेमा। मैले त्यही भएर तपाईँहरू सबैलाई पत्रकारहरू तपाईँहरू सबैलाई भन्न भ्याएँ कि भ्याइनँ, मैले सबैलाई भन्ने गरेको छु मैले गरेका कामहरू राम्रो भएको छन् कि नराम्रो भएको छन् तपाईँहरूले भनिदिनुहोस् है। किनभने नराम्रो भएको छन् भने मैले सुधार्न पाउँछु भनेर मैले पनि भन्ने गरेको छु। त्यस्तै तपाईँहरूले पनि यो नठान्नुहोस् कि तपाईँहरू अब विभिन्न ठाउँबाट अहिले चाहिँ अब प्रत्यक्ष या अप्रत्यक्ष रूपले चाहिँ तपाईँहरू आइरहनु भएको छ। तपाईँहरू चाहन्छन् 3000 सदस्यहरू हुनुहुन्छ। अब यो विविध कारणले गर्दा एकैचोटि हुन सकिएन, तैपनि तपाईँहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ लिखित मार्फत हो कि अब कुनै सञ्चार माध्यम मार्फत यो उस मार्फत हो कि के मार्फत हो तपाईँहरूलाई लागेका मनमा लागेका कुरा अध्यक्ष रिसाउँछन् भन्न नि पर्दैन। यो चाहिँ कस्तो हो भने यो भनेको वर्ष दिनमा एकचोट दुधको दुध पानीको पानी हुनुपर्छ, व्यक्तिको कुरा होइन। त्यो एउटा चाहिँ के भनेदेखि हरिसाबको कुरालाई चाहिँ यदि काहीँ कतै मनमा लागेको छ भने अहिले चाहिँ डराउनु हुँदैन, कसैले पनि डराउनु हुँदैन। मलाई पनि भन्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ। त्यो भनेको यो संस्था माथि लानको लागि भनेको हो। यदि हामीले यहीँ रहेका मान्छेहरूलाई पनि कहीँ कतै होइन या पैसा उठाउन सकेनन् या अब अन्त चाहिँ यति खर्च भयो भनेर खर्च त खासै त्यति भएको थिएन, खर्च चाहिँ धेरै देखाए भन्ने लाग्छ भने यही कोठाभित्र क्लियर हुनुपर्छ। म जहिले पनि जहाँ पनि जुन सङ्घ संस्थाको पनि म भन्छु साधारण सभामा, हामीले कोठाभित्र नराम्रा कुरा आफूलाई यदि मनमा छ भने मान्छेमा गल्ती हुन्छ, जानेर वा नजानेर हुन्छ। यदि भाषा जस्तो लाग्यो भनेदेखि लयमा लागेर हुँदैन है, फेरि लयमा लागेर हुँदैन, प्रमाण सहित हुनुपर्छ। यदि त्यस्तो लाग्यो भने यही कोठाभित्र भन्नुपर्छ तपाईँको भाषा भनेर भने होइन है। फेरि यसमा चाहिँ फेरि तपाईँहरूले फेरि अन्यथा नमान्नु होला। भाषा भनेर भनेको होइन, हामीलाई विश्वास छ यस्तो सञ्चारकर्मी बसेका ठाउँमा त्यस्तो हुँदैन, त्यसमा त हामी विश्वास छौँ। तैपनि यस्तो लाग्यो भनेदेखि चाहिँ यही कोठाभित्र भन्नुपर्छ। यो कोठाभित्र भनेर राम्रा कुरा चाहिँ बाहिर लानुपर्छ। किनभने अहिलेसम्म यो अर्पण बचत ऋण सहकारी संस्थाको अत्यन्त राम्रो सन्देश बाहिर गएको छ, अहिलेसम्म राम्रो गएको छ। हामीलाई विश्वास छ अब आउने दिनहरूमा पनि यस्तै हो, अझ राम्रो
सबैलाई सबै नै अब जम्मै अब धेरै होइन अब चाहिँ अर्पण जाउँ अर्पण सहकारीमा जाऊँ भन्ने त्यस्तो वातावरण चाहिँ हामीले बाहिर लानुपर्छ। त्यसो भएको हुनाले हामीले त्यसो गरेनौँ भने मनमनै चाहिँ राखेर यो फलानु रिसाउँछ कि के रिसाउने, सबैले रगत पसिना धेरै थोरै होस् रगत पसिना बगाएर चाहिँ त्यहाँ जम्मा गरेछ। त्यो सही सदुपयोग भयो कि भएन भनेर अधिकार हो आफ्नो, चाहे धेरै जम्मा गरोस् चाहे थोरै जम्मा गरोस्, त्यो अधिकार हो। त्यो अधिकार चाहिँ प्रयोग गर्ने अहिले हो, फेरि बाहिर गएपछि होइन है। बाहिर गएपछि चाहिँ हुँदै होइन, चोक चौतारा चिया पसल कहीँ पनि होइन। तर यही हो। त्यस कारणले तपाईँहरू सबै चाहे यहाँ उपस्थिति भए अब सञ्चार माध्यमबाट उपस्थित भए जहाँबाट उपस्थित भए हुन्छ, यदि मनमा लागेको छ भने यहीँ भन्ने, यही साधारण सभामा भन्ने, बन्द सत्रमा भन्ने, अन्त भन्ने होइन। यो घर हो, परिवार हो, त्यसो गर्नु होला भन्ने कुराहरू राख्दै यहाँ बोलाएर 2 शब्द शुभकामना दिने अवसर दिनु हो। त्यसको लागि धन्यवाद दिँदै तपाईँहरूले अत्यन्त राम्रोसँग पारदर्शी ढङ्गले अहिलेसम्म गर्नुभएको छ, अझ पनि त्यसरी गर्नुहोला भन्ने कुराहरू राख्दै र फेरि पनि यस साधारण सभा सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद चाहन्छु। यस क्षेत्रको आदरणीय व्यक्ति रत्नगर नगरपालिका उपप्रमुख श्री विमला दुवाडी र तपाईँकै भाषामा तपाईँले भनेअनुसार नै एउटा सञ्चार जगतमा लागेका सञ्चारकर्मीदेखि लिएर एउटा आफ्नो छुट्टै व्यवसाय गरेर बसेका एउटा युवाहरूको सङ्गठन अर्पण पसल ऋण सहकारी संस्था लिमिटेड हो। हाम्रो उद्देश्य भनेको पनि यस क्षेत्रमा छरिएर रहेको साना पुँजी र साना व्यवसायलाई एकीकृत गरेर उनीहरूबाट उठेको पैसा उनीहरूको लागि नै विकास गर्ने हाम्रो मूल उद्देश्य रहेको म यहाँनिर हजुरलाई व्यक्त गर्न चाहन्छु र सम्पूर्ण सदस्यजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु केही समय धैर्यताका साथ बसिदिनु होला। अब हामी धेरै समय छैन, अब हाम्रो कार्यक्रमको अन्त्यमा पनि हामी गएको यहाँनिर जानकारी गराउन चाहन्छु। विशेष गरी अबको म शुभकामना मन्तव्यकै क्रममा छु र अबको शुभकामना मन्तव्य म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना सन्देश प्रस्तुत गरिदिनु हुनको लागि यस क्षेत्रको उदयमान महिला नेतृत्व पनि भन्न रुचाउँछु। समाजसेवी आदरणीय व्यक्तित्व माननीय बागमती प्रदेशको सांसद कञ्चन खनालज्यूलाई अर्पण प्रताप ऋण सहकारी संस्थाको 11औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनलाई शुभकामना गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11औं साधारण सभा एवं 5औं अधिवेशन कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने संस्थाका अध्यक्ष हेमन भुषालज्यू, कार्यक्रमका अतिथि रत्नगर नगरकी उपप्रमुख आदरणीय विमला दवाडीज्यू, यस सहकारी संस्थाका कार्य समितिमा रहेर कार्य सम्पादन गर्नुहुने तपाईँ सम्पूर्ण कार्य समिति सदस्यज्यूहरू, लेखा समिति संयोजकज्यू र सहभागी सम्पूर्णमा र यो कार्यक्रमलाई जुम एप मार्फत प्रत्यक्ष रूपबाट हेरिरहनु भएका आदरणीय शेर सदस्यज्यूहरू, फेसबुक लाइभमा प्रत्यक्ष जोडिनुभएका आदरणीय शेर सदस्यज्यूहरू, अर्पण रेडियो मार्फत श्रवण गरिरहनुहुने सम्पूर्ण शेर सदस्यहरूमा मेरो तर्फबाट न्यानो अभिवादन। सर्वप्रथम त आज यहाँहरूको यो साधारण सभा हुँदै गर्दाखेरि कार्यक्रममा मलाई समेत सहभागी गराउनु भएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु, खुसी व्यक्त गर्न चाहन्छु। मैले धेरै लामो समय लिने छैन। सहकारीलाई हामीले सामान्यतया बुझ्दा सहकार्य एउटालाई पर्दा अर्कोले सहयोग गर्ने, आफूलाई खाँचो पर्दा अर्कोबाट लिने। छोटोमा मैले सहकारीलाई सहकार्यको अर्थबाट बुझ्छु। हामीले सहकारीको चाहिँ व्यवस्थित रूपबाट अभ्यास कहाँबाट भयो भनेर हेर्दा यहाँहरू सहकारीमा आबद्ध हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ। म धेरै त भन्दिनँ, थोरै आजको कार्यक्रममा मलाई केही राख्न मात्रै मन लागेर जोड्न चाहेँ। पश्चिमा मुलुकहरू, विशेष त पुँजीवादी मुलुकहरूमा जब परम्परागत रूपबाट मानिसले नै उत्पादनमा प्रत्यक्ष सहभागी हुन्थे, मजदुरहरूले प्रशस्त रोजगारी पाउने स्थिति थियो। क्रमिक रूपबाट मानिसको ठाउँ मेसिनले लिन थाल्यो। धेरै मजदुरहरू उद्योग धन्दा कल कारखानाबाट विस्थापित हुन पुगे। शिल्पी समुदायका र निम्न आय स्रोत भएर केही उत्पादन गरेर जीविका धान्ने सामान्य आय भएका तर सिप भएका र अर्को
प्रत्यक्ष रूपबाट कल कारखानाहरूबाट विस्थापित भएका मजदुरहरू, उनीहरू आफैले ठुलो पुँजीसँग प्रतिस्पर्धा गर्न सक्ने स्थिति पनि थिएन र उनीहरूको श्रम बजार पनि बिस्तारै मेसिनले विस्थापित गराइदिएको थियो। त्यो अवस्थामा सानो सानो छरिएर रहेको पुँजीहरूलाई सङ्गठित गर्दै आफूसँग भएको सिपलाई धेरैसँगबाट सङ्कलन गरेर बलियो भनेर आफ्नो सिपको आधारमा उत्पादन गरेर बजार व्यवस्थापन गर्ने क्रममा सहकार्य गर्दै जाँदाखेरि सहकारीको व्यवस्थित अभ्यास पुँजीवादी मुलुकहरूमा औद्योगिक क्रान्ति पछि नै यसको भारतीय रूपबाट विकास भयो। अब म धेरै अन्तमा जोड्न पनि चाहेको छैन, यहाँहरू सबैलाई थाहा छ। हाम्रै देशमा हेर्दाखेरि हाम्रो आफ्नो जीवनका अनुभवलाई हेर्दा हामीले पनि भिन्न ढङ्गबाट सहकारीको चाहिँ अभ्यास हामीले गर्दै आएको पाउँछौँ। चाहे त्यो मेला पर्वको रूपमा होस्, सहकारीको रूप एउटै खालको छैन। यो अव्यवस्थित रूपबाट तर अभ्यासमा दिनचर्या बनाइएको थियो। मेला भर्ने कुरा, पैसो लिने दिने कुरा, यो पनि सहकारी हो। आफूसँग भएको श्रम अर्कोलाई दिने, आफूलाई खाँचो परेको बेलामा पर्म लगाएकाहरूलाई आफ्नो काममा ल्याएर त्यति बेला पनि अभ्यास गर्थ्यौँ। यसरी मात्रै भएन, आवश्यकताहरू असीमित बन्दै गए र प्रतिस्पर्धामा जानु पर्दाखेरि पुँजीको पनि खाँचो पर्यो। छरिएर रहेका पुँजीहरूलाई एकै ठाउँमा सङ्गठित गर्दै व्यवस्थित रूपबाटै सहकारी को चाहिँ अभ्यास गर्नुपर्छ, संस्थालाई जन्माउनुपर्छ भन्ने हिसाबले हामी गौरवान्वित पनि छौँ। चितवन नै त्यस्तो जिल्ला बन्यो जहाँ पहिलो सहकारी संस्था स्थापना हुने, बखान सहकारी संस्था स्थापना हुने त्यो अवसर, त्यो उर्वर भूमि नै चितवन बन्यो। म आजको कार्यक्रम मार्फत म संस्थापक अध्यक्ष आदरणीय बखान सिंह गुरुङलाई म यो कार्यक्रममा शब्द मार्फत उहाँको योगदानलाई स्मरण गर्न चाहन्छु, म सम्मान पनि गर्न चाहन्छु। त्यसैले देशैभरि पनि हामीले हेर्दा देख्छौँ चितवन सहकारीको क्षेत्रमा धेरै तीव्रतामा यसले फड्को मारेको छ, अगाडि बढेको छ। राज्यले पनि 3 खम्बे अर्थनीति अन्तर्गत एउटा बलियो खम्बाको रूपमा सहकारीलाई लिने अवधारणाको रूपबाट परिभाषित गरेको छ। तर व्यवहारिक हिसाबले सहकारीलाई भर पर्ने सवालमा केही अपुग्ताहरू रहेका छन्। भनाइ र गराइको बिचमा कतिपय अन्तरहरू भएका छन्, विचार र विधिको बिचमा अन्तर भएका छन्। त्यसैले सत्ता सञ्चालनमा रहेको, मैले राजनीति आज जोड्ने छैन, सत्ता सञ्चालनमा रहेको पार्टीभित्र पनि विचार र व्यवहार, भनाइ र गराइ बिचको अन्तर हुँदै जाँदाखेरि साँच्चै हामीले सोचे जस्तै समाजवादको यात्रातर्फ लम्कने हो भने भनाइ र गराइको ताल मिलाउनुपर्छ, विचार र विधिको सही प्रयोग गर्नुपर्छ भन्ने आज जुन ठाउँमा बहस भएको छ त्यो बहस हाम्रो आजकै कार्यक्रममा पनि जोडिनेछ, मलाई त्यस्तो लाग्छ। सहकारी एउटा बलियो खम्बा भनिरहँदाखेरि सहकारी क्षेत्र ओझेलमा किन पर्यो? हाम्रो भनाइ र गराइको बिचमा तादम्यता मिल्यो कि मिलेन? समाजवादतर्फ लम्किने भनेका छौँ। सहकारीको मोडेल भनेको समाजवादी मुलुकहरूबाट विकास भएको मोडेल हो। सबैलाई सहभागी गराउने, अप्ठ्यारोमा पनि, दुःखमा पनि, सुखमा पनि। यसमा केही कमी भएको छ। राज्यले यसको दायित्व लिनुपर्छ, यसलाई व्यवस्थित बनाउने क्रममा राज्य अभिभावक बन्नुपर्छ, तर पनि अपुग्ताहरू भएका छन्। कतिपय सामान्य कुराहरू, प्रक्रियामै मिल्ने कुराहरू पनि, प्रशासनिक झन्झटहरू थुप्रै यहाँहरूले समेत पनि बेहोर्नु भएको स्थिति छ र राज्यले लगानी पनि गर्छ, नगर्ने होइन। विशेषतः उत्पादन सहकारीमा राज्यको प्रत्यक्ष लगानी सम्भव छ। यहाँहरूले धेरै मेहनतका साथ छोटो समयमा नै आफ्नो आर्थिक कारोबारको आकार बढाउनु भएको छ, सेवा क्षेत्रलाई विस्तार गर्नुभएको छ, प्रविधिसँग जोड्नु भएको छ। भनिन्छ प्रतिकूलता नै सिकाइको अवसर हो। अहिले कोभिडले यो जुम एपको पहुँचमा सायद हाम्रो शेयर सदस्यहरू सबै सहभागी हुने स्थिति बन्थेन, लाइनमा पनि सहभागी हुने स्थिति बन्न सक्थेन। प्रतिकूलता अर्को सिकाइको एउटा अवसरको रूपमा पनि बन्यो, जुन तपाईँहरूले प्रत्यक्ष व्यवहारमा त्यसको अभ्यास पनि गरिरहनु भएको छ। यो सहकारीले प्रविधिको क्षेत्रमा पनि विस्तार गरेको छ आफ्नो सेवाहरूलाई, मान्छेका कामहरूलाई अत्यन्त चुस्त दुरुस्त गर्न सकिने गरी, समयको सदुपयोग गर्ने गरी यहाँले जुन सेवा प्रदान गर्नुभएको छ, यसको श्रेय मलाई लाग्छ मुख्यतः जो यो सहकारीमा रहेर नेतृत्वमा आउनुभएको छ, व्यवसायको क्षेत्रमा, उद्योगको क्षेत्रमा अर्थात् सञ्चारको क्षेत्रमा लामो समयसम्म, उमेरको हिसाबले भन्दा पनि अनुभवको हिसाबले लामो समयसम्म त्यो एउटा ज्ञान
त्यो भोगाइको अनुभवसहित तपाईँहरू आउनुभएको हुनाले अरू सहकारीहरूसँग छिट्टै अलि बलियोसँग प्रतिस्पर्धा गर्न सक्ने आकारमा तपाईँहरू आज उभिनु भएको छ। मलाई अत्यन्त खुसी लागेको छ। योभन्दा अघिल्लो साधारण सभामा जति बेला म सहभागी थिएँ, प्रविधि मैत्री यो सहकारी त्यति बन्न सकेको थिएन। अहिले प्रविधि मैत्री बनेछ, खुसी लागेको छ। आगामी साधारण सभासम्म आउँदाखेरि यो बचत तथा ऋण सहकारीबाट यसले उत्पादन सहकारीतिर फड्को मार्दै गरेको देख्न पाइयोस्। मेरो तपाईँलाई यही शुभकामना। मैले यो सहकारीभित्र आउँदा म आफूले पनि धेरै कुराहरू सिकेको छु। आएर मञ्चमा बोल्नेले मात्रै जानेको हुँदैन, यहाँहरूबाट धेरै सिकेको पनि हुन्छ। यहाँहरूका कार्यक्रम, यहाँहरूको इच्छा शक्ति, यहाँहरूको भावना त्यो पनि एउटा सिकाइ हो र साधारण सभामा भएको सहभागिता पनि एउटा सिकाइ हो। म 2-3टा कार्यक्रमहरूमा यहाँहरूले मलाई जोड्नु भएको छ, त्यो अवसर प्राप्त गरेको छु। मैले देखेँ त्यो हलमा आधाभन्दा बढी महिलाहरूको सहभागिता थियो। मलाई लाग्छ धन्य 60को हाराहारीमा महिलाहरूको सहभागिता छ। महिलाहरूको सहभागिता जहाँ बलियो हुन्छ त्यो संस्था भरपर्दो पनि बन्छ, दिगो पनि बन्छ। सचेत युवाहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। तपाईँहरू कोभिडको महामारीको बेलामा आर्थिक हिसाबले अलिकति व्यवहार बेहोर्नु पर्ने अवस्थामा बिचमा पनि तपाईँहरूले सेवाग्राहीहरूलाई अथवा व्यवसायी साथीहरू जो हुनुहुन्छ, ऋण प्रवाह जसलाई गर्नुभयो, उहाँहरूको अप्ठ्यारोलाई मध्यनजर गरेर त्यहाँ पनि सहुलियतका कुराहरू गर्दै गर्दा आर्थिक हिसाबले केही अप्ठ्यारोमा परे तापनि मूलतः यो सफलताकै शिखरले चढिरहेको छ, यो विकासको फड्को मारिरहेको छ। मैले एउटा मेरो जिज्ञासा पनि छ, अर्को मलाई खुसी पनि लाग्छ। सहकारीमा जाँदाखेरि धेरै ठाउँमा महिलाहरू नै कर्मचारी बनेको देख्छु। मलाई के कुरामा फेरि खुसी लाग्छ भने सबैभन्दा विश्वास गर्न लायक, विश्वासिलो, इमान्दार, सहज सरल महिलाहरू नै हुन्छन्। त्यसैले होला सहकारीको चाहिँ प्राय ठाउँमा कर्मचारी हुँदाखेरि थियो। तर यसको नाममा त्यहाँ श्रमको शोषण चाहिँ नहोस् है। बेरोजगार भइरहेका बहिनीहरूलाई रोजगारी दिने नाममा अलिकति खै तपाईँहरू जस्तो सचेत ठाउँमा भयो त म भन्दिनँ, तर सहकारीहरूमा आकर्षण बाध्यता मात्रै हो या उहाँहरूप्रति बढी विश्वास गरिएको, यो चाहिँ मेरो जिज्ञासा अनौपचारिक रूपबाटै यहाँहरूलाई सोध्ने पनि छु। मलाई मनमा लागिरहेको छ, धेरै ठाउँमा त्यही देख्छु। यहाँ आउँदाखेरि त टोटल कर्मचारीहरूको टिम नै रहेछ, विश्वासिलो रहे। मलाई त्यो मानेमा यहाँले बढी विश्वास गर्नुभएको छ भन्ने लाग्यो र सफलताको हिसाबले पनि कारोबार पनि त्यही ढङ्गबाट अगाडि बढेको देख्दा म अत्यन्त हर्षित पनि बनेको छु। अब धेरै लामो समय पनि नलिउँ, समयको चाप नै छ सबैलाई। एपमा चाहिँ जोडिनु भएको छ, उहाँहरूलाई पनि समयको अत्यन्त चाप छ। घरमै रहेर हेरेको भए तापनि अन्य कामहरूले पनि तानिरहेको हुन्छ। त्यसैले म आजको दिनमा यो सहकारी संस्था अझ धेरै फैलियोस्। हिजोभन्दा आज कार्यक्षेत्रको भूगोल यसले फराकिलो बनाएको छ, कारोबारको आकारलाई विस्तार गरेको छ। स्वरूपलाई अलिक फरकपन दिनुहोस्। हुन त यहाँ सङ्कलन भएको पुँजी कुनै न कुनै रूपबाट उत्पादन कार्यमै ऋणको रूपबाट गएको छ, त्यो देखिँदो रहेनछ। त्यो ऋण छरिएर गएको छ, तर एकै ठाउँमा केन्द्रित गरेर उत्पादन सहकारीमा लानुभयो भने राज्यले पनि प्रवाह गर्न सक्ने सहुलियत, राज्यले तपाईँलाई प्रत्यक्ष रूपबाट लगानी गर्न सक्ने अवसरलाई यहाँहरूसम्म युवा भाइहरू जो लाग्नुभएको छ, अग्रज बुवाहरू जो यसमा सहभागी हुनुहुन्छ, राज्यले लगानी गर्ने रकमलाई यहाँहरूको सहकारीमा जोड्ने एउटा पुल बन्ने अवसर दिने गरी आगामी दिनमा त्यो ढङ्गको चाहिँ संरचनामा बचत तथा ऋण सहकारी मात्रै नभइकन उत्पादन सहकारीमा यसले त्यो दिशातर्फ यसले गति लियोस्, यही शुभकामना दिँदै अब यो वर्ष त साधारण सभा मात्रै नभइकन अधिवेशन पनि को वर्ष पनि बनेको छ। सायद यो वर्ष नेतृत्व पनि परिवर्तन हुँदैछ। अहिले जो नेतृत्वमा तपाईँहरू हुनुहुन्छ अत्यन्त हराभरा उर्वर नै देख्छु मैले। प्रायः सबै युवा, कहिलेकाहीँ हुन त लेखा समितिको संयोजक मैले उमेरको हिसाबले औसत अरू हेरी अलिकति पाएको देखेँ, न त धन्य मेरै हाराहारीमा उता एकजना बुवा देखेँ। बुवा नै भने लाइटले अप्ठ्यारो भयो मलाई। जे होस् मेरै हाराहारीमा अझ भाइहरूकै पनि हाराहारीमा अलि धेरै सहभागिता मैले त्यो देखेँ। यसको भविष्य उज्जवल छ, केही गरौँ भन्ने यहाँहरूको इच्छा शक्ति छ। अहिलेसम्म सफलतापूर्वक ड्राइभ गरेर ल्याउनु भएको छ। अप्ठ्यारोमा नि यहाँहरू सफल गर्नुभयो। सबैसँग सहज ढङ्गबाट सबैको भावनाहरूलाई सङ्गठित गर्दै नयाँ नयाँ कार्यक्रमहरू ल्याउन सक्नुभएको छ। आगामी दिनमा अझै फराकिलो ढङ्गले सबैको मन जित्ने गरी अझै नयाँ स्वरूपको कार्यक्रम
सम्पादन गर्न सक्ने सक्षम र जुझारु युवाको जोससँग होस पनि मिसिएको र सहभागिताको हिसाबले भन्दा प्रत्यक्ष भूमिका पनि दिने गरी महिलाहरूको पनि सहभागिता रहने खालको त्यस्तो कार्य समिति चयन होस्, यही शुभकामना दिन्छु। हस्त धन्यवाद चाहन्छु माननीय संसदज्यूलाई। विशेष गरी हामीले अर्पण 75 ऋण सहकारी संस्था लिमिटेडको यस 11औं वार्षिक साधारण सभाको आज हामी औपचारिक कार्यक्रममा रहेका छौँ र हामीलाई भर्चुअल माध्यमबाट फेसबुक पेजबाट रेडियो अर्पणबाट सियर सदस्यज्यूहरूले साथ दिनुभएको छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। सोही अनुरूप आज अबको कार्यक्रममा थोरै म अगाडि माएको चिनो प्रदान गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु र ग्रहण गरिदिनु हुनको लागि माननीय संसदज्यूलाई म आग्रह गर्न चाहन्छु। पक्कै पनि हामी समयको पाबन्दीमा नभए पनि हामीले हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम छोटो र मिठो गर्ने प्रयास गरेका छौँ र अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ र हामी आज पुस 2 गते, भोलि पुस 3 गते र पुस 4 गते गरी यस वार्षिक साधारण सभा तथा 5औं अधिवेशन सम्पन्न गरिरहेको परिप्रेक्ष्यमा भोलि पनि हामी यही आजको समय 12:30 बजे यसै गरी सञ्चालक समिति र अन्य उपसमितिको साथीहरू यही हलमा र अरू शेयर सदस्यज्यूहरू यसै गरी जुममा रही बन्द सत्र हामीले आरम्भ गर्दैछौँ र बन्द सत्रमा सहभागिताको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र हामी पौष 4 गते चाहिँ अधिवेशनको लागि हामीले निमन्त्रणा गरिसकेको छौँ, हामीले पत्रमा पनि व्यक्त गरिसकेको छौँ। सोही स्थानमा सोही समयमा हामी उपस्थितिको लागि सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आग्रह गर्दै म अबको कार्यक्रम आजको कार्यक्रमलाई यही समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभाध्यक्ष एवं अर्पण 75 ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री एमन भुसालज्यूलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। नमस्कार। अर्पण 75 ऋण सहकारी संस्थाको यो हाम्रो 11औं वार्षिक साधारण सभाको हामीले गरेका छौँ यो अर्पणको हलबाट। यसको यो कार्यक्रममा पाल्नु भएका प्रमुख अतिथि बच्चन खनालज्यू, त्यसै गरी विशिष्ट अतिथि रत्नगर नगरपालिकाको मेयर विमला दवाडज्यू, लेखा समितिका संयोजकज्यू, त्यसै गरी सदस्यज्यूहरू, कार्य समितिका उपाध्यक्षज्यू, सचिव कोषाध्यक्षज्यू, अरू कार्य समितिका सदस्य साथीहरू, ऋण समितिका संयोजकज्यू सदस्यज्यू, शिक्षा समितिका संयोजक सदस्यज्यू, त्यसै गरी पदपूर्ति समितिका संयोजकज्यू र सदस्यज्यूहरू सम्पूर्णलाई र कर्मचारी भाइ बहिनीहरूलाई म यो आजको कार्यक्रममा जुन सक्रियपूर्वक सहभागी भइदिनु भयो सबैलाई म धन्यवाद दिन चाहन्छु। यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले हाम्रो कार्यक्रमलाई चाहिँ सरकारले जुन सुरक्षाको मापदण्ड अपनाएर पालना गर्न भन्ने हामीलाई जुन निर्देशन आएको थियो त्यही अवधि नै हामीले हाम्रो कार्यक्रमलाई चाहिँ यो अनुसार चाहिँ प्रविधि मैत्री बनाएर गरेका हौँ। यो कार्यक्रममा चाहिँ जुम मार्फत जोडिनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, शुभचिन्तकज्यूहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आगामी हाम्रो भोलिको पर्सिको कार्यक्रममा पनि यसै गरी सक्रियतापूर्वक सहभागी भइदिनु हुनेछ र एउटा आगामी दिनमा चाहिँ अब अर्को कार्यकालको लागि एकदम सक्षम नेतृत्व आउनेछ यो अर्पणलाई अगाडि बढाउनको लागि र अहिलेसम्म जुन साथीहरूले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो आजको यो शुभारम्भ कार्यक्रम चाहिँ आजको अन्त भएको घोषणा गर्दछु। धन्यवाद।